नमस्कार, यो टेलिभिजनको क्रसबिटमा स्वागत छ। म शारदा थापा। हामी त सोध्छौँ समाजमा भइरहेका गतिविधि, त्यसैगरी समाजमा विभिन्न क्षेत्रबाट माथि आउन खोजिरहेका व्यक्तित्वहरूसँग हामी अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। अहिले मङ्सिर 4 गते संसदीय निर्वाचनको मिति घोषणा भइसकेपछि विभिन्न राजनीतिक दलहरू चुनावी दौडधुपमा रहिरहेकै बेला विभिन्न व्यक्तिहरू पनि आकाङ्क्षिक रूपमा आफूलाई उम्मेद्वार कसरी बनाउन सकिन्छ भनेर अगाडि बढिरहेका छन्। यही बीचमा जिन्दगीको विभिन्न कालखण्डमा विभिन्न क्षेत्रमा रहेर काम गरे तापनि यति बेला राजनीतिक दलमै आबद्ध भएर सक्रिय रूपमा अगाडि बढ्नको लागि पनि आइरहेका छन्। र यही बीचमा एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ तनहुँबाट नेपाली कांग्रेसको प्रदेशको लागि उम्मेद्वारको आकाङ्क्षी हुनुहुन्छ, शेषरमण नेउपाने। उहाँको कुरा गर्ने हो भनेदेखि उहाँले सरकारी निकायमा लामो समय जागिर खाएर बिताउनु भयो आफ्नो जीवनको कालखण्ड, र अहिले आएर उहाँ राजनीतिमा सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। हुन त विद्यार्थी कालदेखि नै उहाँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो र अहिलेको समयमा आएर भने उहाँले आफूलाई प्रदेशबाट उम्मेद्वारको रूपमा चाहिँ आकाङ्क्षा राख्नु भएको छ। यो परिस्थिति किन आइपर्यो, के को लागि भन्ने सन्दर्भमा हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। अब यहाँले तनहुँबाट प्रदेशको उम्मेद्वार, त्यो पनि नेपाली कांग्रेसबाट आकाङ्क्षा राख्नु भएको छ होइन? अहिले आएर यो समयमा तपाईँले के को लागि चाहिँ राजनीतिमा उभिनु भयो? ठिक भन्नुभयो। अब 2046 साल जुन बेला हामीलाई राजनीतिक चेतना भयो, 2036 सालमा म नेभिसनको सदस्य हो। त्यसपछि विद्यार्थी राजनीतिमा सोभियुको चुनावहरूमा प्रतिस्पर्धा गऱ्यौँ। त्यो बेला स्वतन्त्रता थिएन, मान्छेहरू बोल्ने, बाहिर जाने त्यस्तो खालको थिएन। अब हामीले पञ्चायत व्यवस्थामा कसरी पञ्चायत व्यवस्थालाई अन्त्य गर्ने र बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्ने, त्यो बेला त्यस्तो थियो। र पछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना पनि भयो, राजनीतिक एउटा नयाँ ढङ्गले अगाडि बढ्यो, बहुदलीय व्यवस्था आयो। नेपाली कांग्रेसले त्यसको लिड पनि गर्यो, नेतृत्व पनि गर्यो, सफल पनि भयो। अनि त्यसपछि अब नयाँ संविधान पनि जारी भयो 1 वर्षभित्रै, र नयाँ सरकार पनि बन्यो, नेपाली कांग्रेसको एक महिना सरकार बन्यो। अब त्यसपछि अब राजनीति, केही साथीहरूले राजनीति गर्नुपर्छ, केहीले आफ्नो व्यवसाय जागिर पनि खानुपर्छ भन्ने हिसाबले म जागिरतिर लागेँ। अब अहिले आएर पछिल्लो समयमा फेरि अहिले अब विभिन्न फेरि कालखण्डमा परिवर्तनहरू भए, राजाको फेरि शासन आयो, सक्रिय शासन आयो। त्यसपछि फेरि नयाँ संविधानको लागि धेरै कसरतहरू भए होइन, जनयुद्धहरू भए। अब पछि आएर जुन अब 2072 साल पछि आएको जुन एउटा पाएको संविधानको व्यवस्था अनुसार राज्य राम्रोसँग चल्नु पर्थ्यो, फेरि पछि आएर पछिल्लो समयमा आएर हामीले चाहिँ अझ केही गडबड जस्तो त्यस्तो खालको पनि सिनारियो देखियो। फेरि अब कुनै पनि पार्टीको सरकार बन्न नसक्ने त्यस्तो खालको समस्याहरू देखिए। र अब पछिल्लो समयमा संविधानमा पटक संविधानले व्यवस्था गरेको संसदमाथि पनि विभिन्न समयमा फेरि त्यो संसदलाई भङ्ग गर्ने, संसदलाई काम गर्न नदिने, सरकार र संसदको बिचको कन्फ्लिक्टले फेरि अब राम्रो हुँदैन कि जस्तो पनि देखियो बिचमा। र अब लामो समय जागिर गरियो, तर अब फेरि राजनीतिलाई क्रियाशीलता बनाउनुपर्छ। राजनीतिमा फेरि खाँचो छ, विभिन्न क्षेत्रको अनुभवको आधारमा फेरि केही राजनीतिमा योगदान गर्न सकिन्छ भन्ने नै हो। त्यो त अब यहाँ त जीविस महासङ्घको कार्यकारी महासचिवसम्म भएर चाहिँ स्थानीय निकायमा रहेर काम गर्नुभयो, जुन चाहिँ सरकारी निकाय नै रहेको थियो। राजनीतिक उथलपुथल हुँदाखेरि सरकारी निकायमा काम गर्दाखेरि कति असहज र सहज हुन्छ भन्ने कुरा यहाँसँग एकदमै राम्रो अनुभव छ होइन? त्यो हिसाबले गर्दाखेरि यहाँ आफै राजनीतिमा आएर के गर्ने, के परिवर्तन गर्ने सोचमा हुनुहुन्छ त? होइन, राजनीतिमा यस्तो छ, अब हामीले के भयो भने राजनीति गर्दा जसरी होइन सबैले राजनीति नेपालको सन्दर्भमा के देख्छु भने राजनीति सबैले राजनीति गर्ने त्यस्तो कुनै आवश्यक छैन। केही व्यक्तिहरूले, सीमित व्यक्तिहरूले मात्रै राजनीति गरे पनि हुन्छ। यहाँ त सबैले राजनीति गर्ने, राजनीतिलाई हामीले पेसा जस्तो भयो। यो राजनीतिलाई चाहिँ पूर्णकालीन रूपमा कसैले पूर्णकालीन रूपमा राजनीति गर्नुपर्छ। र राजनीति गर्ने, आन्दोलन गर्ने, नयाँ संविधानको लागि लडाइँ गर्ने होइन, अब व्यवस्थाहरू परिवर्तन गर्ने, यसको लागि लडाइँ भयो। तर सरकार कसरी चलाउने, विकास निर्माण कसरी गर्ने भन्ने कुरा चाहिँ खासै हामीले त्यसमा ध्यान दिन सकेनौँ। त्यस कारणले अब सरकार सञ्चालन गर्न र विकासको गतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा मेरो लामो समय 2 दशकभन्दा बढीको लामो समयको स्थानीय विकासको जुन अनुभव छ त्यसको आधारमा मैले काम गर्न सक्छु भन्ने मलाई लाग्छ। र अबको खाँचो एउटा कुनै क्षेत्रमा विज्ञता हासिल गरिसकेका व्यक्तिहरू पनि
राजनीतिमा आउनु जरुरी छ। कहीँ कहीँ ल्याटर एन्ट्री भन्छ नि, जस्तो निजामती सेवामा 45 वर्षसम्म चाहिँ प्रवेश गर्न पाइन्छ केही पदहरूमा, पछि आएर पनि कुनै क्षेत्रमा बाहिर काम गरेर पनि आउन सकिन्छ। त्यसैले अब मेरो केसमा ल्याटर एन्ट्री त भन्न अलिकति मिल्दैन, किनभने म नेभी सङ्घको पहिला नेभी सङ्घको हो, नेपाली काङ्ग्रेस क्रियाशील सदस्य म 48 सालदेखि हो, बिचमा जागिरतिर गएँ। तर यसलाई ल्याटर एन्ट्री एक प्रकारले भने पनि हुन्छ, तर त्यो कुरा त्यो ल्याटर एन्ट्री आफैमा नराम्रो विषय होइन। मेरो पहिलाको पनि र पछिको पनि गर्दाखेरि र बिचको अनुभवले गर्दा राजनीतिमा अझ मैले राम्रो योगदान गर्न सक्छु भन्ने लाग्छ र म त्यस्तै केही कुनै क्षेत्रमा ख्याति पाएका, कुनै क्षेत्रमा राम्रो काम गरेका मानिसहरू फेरि राजनीतिमा र समाजसेवामा आएर काम गर्नुपर्छ भन्ने। तर यहाँको आफ्नो तर्क ठिक छ होइन, जस्तो यहाँले जुन स्थानीय निकायमा रहेर एउटा विज्ञता हासिल गर्नुभएको थियो, त्यो निकायमा सायद त्यो व्यक्तिहरूको आवश्यकता त्यहाँ पनि छ होला अहिले पनि होइन, र एउटै मान्छेले सबै अपर्च्युनिटी लिनको लागि पनि त यो तपाईँले अवसर छोपेको हुनसक्छ नि भनेर पनि त अरूले भन्लान् नि फेरि। ऐन कसैले त भनेकै छन्, अब तिमी जागिर पनि खायौ, तिमी पढ्यौ पनि होइन, सबै कुरा गरेर फेरि आएर राजनीतिमा तिमी किन भन्ने पनि छ। अब राजनीतिमा अब त्यो प्रश्नको त मैले अहिले फेस गरिरहेकै छु, तर म त्यस्तो पहिलेदेखि पनि हो, मेरो पुरानो पनि हेर अहिले पनि हेर भन्ने हो। त अब केही न केही चाहिँ व्यवधान मैले देखिरहेको छु। अब तपाईँले राजनीतिकै कुरा गर्नुपर्दाखेरि धेरै परिवर्तनहरू देख्नुभयो होइन, जस्तो 2046 सालभन्दा अगाडि अहिले 2072 भन्दा पछाडि अहिलेसम्मको यो परिस्थितिमा नि देशको राजनीतिलाई चाहिँ कसरी निहाल्नु भएको छ? यस्तो छ, पहिला त स्वतन्त्रता थिएन होइन, हामी बोल्न सक्दैनथ्यौँ, राजाको विरोध गर्न सक्दैनौँ, व्यवस्थाको विरोध गर्न सक्दैनौँ। तर अहिले चाहिँ व्यवस्थाको विरोध गर्न सक्छौँ, नेताहरूको पनि विरोध गर्न सक्छौँ। तर अब पार्टीभित्र चाहिँ अझै पनि एउटा दासत्व जस्तो होइन, नेताहरूले गरेको नराम्रै कामको पनि त्यसलाई समर्थन गर्नुपर्ने जस्तो अलिकति नेताहरूको विरोध गर्न नसक्ने, नराम्रो आफ्नै पार्टीले गरेको राम्रो नराम्रो कामको समीक्षा गर्न नसक्ने, भन्न नसक्ने स्थिति अहिले पनि छ। तर त्यो बेलाको त्यस्तो अन्धकार जस्तो होइन अवस्था त अहिले छैन नि, स्वतन्त्रता छ, धेरै विकासले गति पनि लियो, संसारले त्यस्तै गति लियो, विकासहरू त्यस्तै भए, राम्रो छ नि अहिले त्योभन्दा त। अब जस्तो राजनीति भनिसकेपछि मानिसहरूले अहिले एकदमै निराश हुने होइन, राजनीतिप्रति वितृष्णा भएर मानिसहरू साइड लागिरहेका छन्, कोही विदेश पलायन, कोही अरू व्यवसाय, कोही के आफ्नै तरिकाले अगाडि हिँडिरहेको बेलामा राजनीतिमा आएर तपाईँको अन्तिम गन्तव्य के हुनसक्छ, के गर्छु भने राजनीति होइन? राजनीतिमा मैले चाहिँ खासै त्यस्तो कुनै गन्तव्य लिएर म यो पदमा पुग्छु यस्तो गर्छु भनेर म राजनीतिमा आएको चाहिँ होइन। मैले आस्था राख्ने नेपाली काङ्ग्रेस जुन बिपीले होइन, बिपी जस्तो संस्थापक हुनुहुन्थ्यो, अब त्यसमा गएर पार्टीमै काम गर्नुपर्छ, पार्टीलाई राम्रो गर्नुपर्छ। हामीले बहुदलीय व्यवस्थाको लागि त्यत्रो लडाइँ लड्यौँ। बहुदलीय व्यवस्थाको एउटा सुन्दर पक्ष होइन, दलहरू बिचको स्वस्थ प्रतिस्पर्धा हो र म नेपाली काङ्ग्रेसमा बसेर काम गर्छु भन्ने मलाई लागेको थियो। मलाई कुनै त्यस्तो पदको आकाङ्क्षा त थिएन, तर कुनै पदमा बसेर काम नगरी त त्यसै त सडकमा त काम भएन। त्यसैले कहीँ बसेर काम गर्नुपर्छ भनेर मैले पार्टीभित्रको पदको आकाङ्क्षा गरेँ। फेरि अब पार्टीमा बसिरहेर पनि भएन, फेरि सरकारमा पनि जानु पर्यो, संसदमा पनि जानु पर्यो, त्यहाँ गएर पनि काम गर्नु पर्यो भनेर मैले भूमिका खोज्ने क्रममा पद खोजा जस्तो देखियो। तर मलाई त्यस्तो पदको लोभ होइन, भूमिका र काम गर्ने कुराको मात्र लोभ हो। र अब एउटा चाहिँ राजनीतिज्ञले संसद भनौँ न, एउटा पार्लिमेन्टेरियन बन्नुपर्छ, त्यसको उद्देश्य चाहिँ त्यो हुनुपर्छ, किनभने नीति निर्माण गर्ने, कानुन बनाउने थलो भनेको संसद नै हो। त्यस कारणले मेरो उद्देश्य पनि संसद बनेर संसदमा पुगेर त्यसको लागि। तर संसदमा पुग्नको लागि तपाईँले किन प्रदेशतिर आकाङ्क्षा राख्नु होइन? प्रदेशमा पनि संसद हुन्छ नि, प्रदेशको संसद हुन्छ। फेरि हामीले के गर्यौँ भने फेरि प्रदेशको खारेजीको माग आइरहेको छ होइन। प्रदेश यस्तो छ, हामीले बनाएको जुन संहिता भन्यौँ, संहिता होइन, धेरै तहको सरकारको अहिले हामीले अवधारणा गऱ्यौँ र अहिले चाहिँ के भयो भने बिचको तहलाई एकदमै कमजोर बनायौँ। कुनै पनि देशमा बाहिर पनि हेरौँ, इन्डियामा हेरौँ, अमेरिकामा हेरौँ, बिचको तह एकदम शक्तिशाली महत्त्वपूर्ण हुनुपर्ने हो, किनभने माथि केन्द्रीय सरकारले गर्ने धेरै काम प्रदेश सरकारले गर्न सक्छ। र स्थानीयमा पनि हामीले स्थानीय सरकारहरू त्यति मजबुत नहुँदै स्थानीय सरकारले एउटा स्वरूप नलिँदै धेरै अधिकारहरू दियौँ। त्यो नराम्रो होइन, स्थानीय स्वायत्तताको पक्षपाती म पनि हो, तर कता एउटा चाहिँ परिपक्वता नआउँदै हामीले धेरै अधिकार दियौँ स्थानीयमा जस्तो पनि देखिन्छ भने केन्द्रले धेरै अधिकारहरू प्रदेशमा दिन सक्थ्यो, त्यो पनि दिन सकेन। त्यसैले हामीले बिचको तहको सरकारलाई कमजोर बनायौँ। त्यहाँ जाने मुख्यमन्त्री होइन, त्यहाँको जुन मन्त्री बन्नेहरू पनि अलिकति अब यसमा आकर्षण छैन भनेर त्यस्तो नेसनल हाइट बनाएको मान्छेहरू त्यसमा जान इच्छा गर्नु भएन। त्यसले गर्दा प्रदेश सरकार कमजोर जस्तो देखिएको छ र यसलाई हामीले बिचको तहको सरकारलाई कमजोर बनाएर हामीले मौलिक
हाम्रो आफ्नै किसिमको मौलिक संहिता भनेर भन्यौँ, तर हाम्रो कहीँ न कतै कमजोरी छ कि त केन्द्रको सरकार केन्द्रीय सरकारमा रहेको धेरै कामहरू हामीले प्रदेशमा दिन सक्छौँ र स्थानीय तहहरूलाई सपोर्ट गर्ने उनीहरूको क्यापेसिटी डेभलपमेन्टमा उनीहरूको क्षमता विकासमा उनीहरूको समन्वयमा उनीहरूको काममा धेरै सहयोग गर्न सक्छौँ। अब प्रदेश सांसद बन्नको लागि तपाईँले जुन आकांक्षा राख्नु भएको छ तनहुँ जिल्ला जहाँ चाहिँ नेपाली कङ्ग्रेसको नेताहरूको लडाइँ हुने गर्दछ, त्यहाँ चाहिँ टिकट पाउनकै लागि यति धेरै गाह्रो छ योभन्दा अगाडि होइन, र अहिले त तपाईँ जस्तै अरू पनि थपिरहनु भएको होला र तपाईँ सफल हुन सक्नुहुन्छ त टिकटै पाउनको लागि पनि? अब त्यो त आकांक्षा हो, पार्टीभित्र आकांक्षा राख्नु स्वाभाविक छ। र अब मलाई के लाग्छ भने संसदमा पठाउने मानिस कस्तो मान्छेलाई पठाउने होइन, योगदानको हिसाबले पुराना अग्रज साथीहरू दाजुहरू हुनुहुन्छ, दिदीहरू त कोही हुनुहुन्न, अलि एक दुईजना अलिअलि महिला सहभागिता त धेरै कमजोर छ। हामीले जतिसुकै भने पनि प्रतिस्पर्धामा त्यस्तो देखिँदैन। अब पुरानो नेताहरू हुनुहुन्छ, उहाँहरूको योगदानको कदर गर्नुपर्छ, तर संसदमा गएर काम गर्न सक्ने कसरी होइन, उसले के योगदान गर्न सक्छ भन्ने पाटोमा पनि हेरिनुपर्छ र त्यो हिसाबले मूल्याङ्कन गरियो भने म प्राथमिकतामा पर्छु। र अब प्रदेश सांसदको लागि म हरेक हिसाबले योग्य छु, हुन त म सङ्घीय सांसदको लागि पनि योग्य छु। मलाई त्यस्तो लाग्छ, मैले होइन देशभित्र गरेको विभिन्न जिल्लाहरूमा गरेको अन्तर्राष्ट्रिय स्तरमा काम गरेको अनुभवको आधारले मैले सङ्घीय संसदमा राष्ट्रिय स्तरको नीति निर्माणमा, राष्ट्रिय स्तरको कानुन निर्माणमा प्रशस्त काम गर्न सक्छु। तर अहिले पनि अब नेताहरू धेरै हुँदाहुँदै मैले माथि किन आकाङ्क्षा गरौँ, एउटा कुरा। अर्को कुरा, मैले जानेको ज्ञान सिपलाई मैले प्रदेशमै किन नलैजाउँ। मैले के देखिरहेको छु भने प्रदेश सरकारहरूले राम्रोसँग काम गर्न सकेनन्, प्रदेशप्रति वितृष्णा भइरहेको छ। आफैमा नराम्रो होइन, प्रदेश आफैमा नराम्रो होइन, धेरै तहको सरकार बन्यो भन्ने कुराको मात्रै कुरा हो। र अब जस्तो हामी यहाँ सिंहदरबारमा बसेर कर्णालीको योजना बनाउन सक्दैनौँ, त्यहीँको योजना त्यहीँको होइन जनप्रतिनिधिहरूले त्यहीँको आवश्यकता बुझेर काम गरून् भन्ने हिसाबले संहिता आएको। यसलाई हामीले मजबुत गर्न जरुरी छ। अहिले नै प्रदेश खारिज गर्नुपर्छ, प्रदेश हुनु हुँदैन भन्ने पक्षमा चाहिँ म छैन। अब त्यही प्रदेशबाट तपाईँको जुन आकाङ्क्षा रहेको छ त्यो आकाङ्क्षा पुरा भयो भने त भयो होइन, टिकट पाउनु भयो भने त तपाईँ खुसी नै हुनुहुन्छ, पाउनु भएन भने चाहिँ के गर्नु? होइन, राजनीतिमा त दलमा बसेर काम गर्नुपर्छ, खबरदारी गर्नुपर्छ होइन। अब जस्तो भारतमा चाहिँ त्यस्तो एकदमै राम्रो देखिन्छ, को मान्छे संसदमा बस्ने, कसले संसदमा खबरदारी गर्न सक्छ, कसले सरकारमा गएर राम्रो काम गर्न सक्छ होइन, प्रशासनिक काम गर्न सक्छ, कसले पार्टीलाई राम्रोसँग हाँक्न सक्छ, सङ्गठन गर्न सक्छ, त्यस्तो खालको अभ्यासहरू देशहरूमा देखिन्छ, भारतमै पनि देखिन्छ। को प्रधानमन्त्रीमा जाने भन्ने कुरा पहिले हुन्छ। हामीले पनि त्यस्तो खालको अभ्यास गऱ्यौँ भने म पार्टी सञ्चालनको लागि ठिक हो कि सरकार सञ्चालनको लागि ठिक हो कि संसदमा खबरदारी कानुन निर्माणको लागि ठिक हो, त्यस्तो खालको फिल्टर गरेर होइन कुन कार्यकर्ता कुन नेतालाई कुन ठाउँमा राख्ने भन्ने खालको व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि पनि मैले काम गर्नुपर्छ र पार्टी र समाजको लागि काम गर्छु। तपाईँले सरकारी निकाय स्थानीय तहमा रहेर काम गर्नुभयो, जागिरी खानुभयो, कति वर्ष? झन्डै 2 दशक। अब म त जीविस नगरपालिकामा 17 वर्ष काम गरेँ, जीविस महासङ्घको महासचिव भएर पनि झन्डै 3 वर्ष काम गरेँ। झन्डै 2 दशक त काम गरेँ। सरकारी जीवन बित्यो होइन। र यसरी बिताइरहँदाखेरि जस्तो राजनीतिमा त तनहुँमा पनि देखिन्छ, सबै क्षेत्रमा देखिन्छ, त्यसमा पनि नेपाली कङ्ग्रेस भित्र गुट उपगुट अनि गुन्डागिर्दी होइन, ढुङ्गा हान त्यो सबै तपाईँहरूको क्षेत्रमा देखिन्छ नि। तपाईँ त्यसमा सहभागी हुन सक्नुहुन्छ, त्यो नभए त राजनीति गर्न सकिँदैन पनि भन्ने गरिन्छ। होइन, राजनीति बल मनी मसल सबै प्रयोग गर्नुपर्छ हो, त्यो कुरा छ। त्यो कुरा मलाई पनि भन्छन्, तिमी सरल स्वभावको मान्छे होइन, कसरी राजनीतिमा सफल हुन्छौ, के कङ्ग्रेसमा के देखेर तिमी राजनीतिमा आयो? यसको जवाब म दिँदा म हैरान पनि छु। हिसाबले मलाई के लाग्छ भने म जस्तो मान्छे, यदि म सोझो सरल भनेर अरूले भने जस्तै म पनि सोझो सरल छु, मलाई पनि त्यस्तै लाग्छ। म जस्तो मान्छेहरूको पनि त समाजमा प्रतिनिधित्व छ, समाज त म जस्ता मान्छेहरू पनि धेरै समाजमा हुनुहुन्छ। त्यो राजनीतिमा प्रतिनिधित्व गर्ने भनेको समाजकै व्यक्तिहरूको प्रतिनिधित्व हुने त हो। मैले ती समाजको प्रतिनिधित्व गर्न पनि, ती व्यक्तिहरूको प्रतिनिधित्व गर्न पनि मैले राजनीतिमा जानुपर्छ। रहेको कुरा अब अहिले आएको राजनीतिमा देखिएको विकृतिहरू छन्, चुनावमा बढी खर्च हुने स्थिति होइन, अलिकति स्वस्थ प्रतिस्पर्धा नहुने अवस्था, यो कुरालाई चाहिँ हामीले कहीँ न कहीँ कुनै न कुनै हिसाबले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। कङ्ग्रेसले गर्छ भनेको होइन, यस्तो छ। अब अलिकति थोरै मात्रै काम नीतिमा सुधार गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो महिलाहरूको नाममा होइन जग्गा पास गर्दाखेरि केही निश्चित प्रतिशत होइन छुट दिने मात्रै एउटा सानो नीतिले अहिले धेरै सहर बजारका जग्गाहरू महिलाहरूको नाममा छन्। त्यस्तै गरेर अहिले जस्तो संसदमा मन्त्रीमण्डल बनाउँदाखेरि होइन, मन्त्री परिषदको गठन गर्दाखेरिमा
मन्त्री परिषदको गठन गर्दाखेरिमा 50% विज्ञहरूबाट लिने 50% मात्रै सांसदहरूबाट लिने मात्रै गर्थ्यो अब भने तपाईलाई चाहिँ विज्ञताको धेरै राम्रो हुन आधारमा सक्छ। छान्नु पर्यो तपाईको यो जुन सरल सहजता र बौद्धिकताको हिसाबले कुरा गर्नु पर्दाखेरि हैन मैले के भन्न खोजेको भने हैन मलाई हैन यो यसले गएर कानुन निर्माणको लागि काम गर्न सक्छ, विकास निर्माणको लागि काम गर्न सक्छ भन्ने हिसाबले मलाई छानिनुपर्छ। यदि हैन मतलब मलाई त्यो उम्मेदवारी चयन गर्ने क्रममा र अर्को कुरा गुटुपुगुट छ तपाईको मातहतमा। अब तपाईको जुन पक्ष छ नि अब तपाईलाई कतिको प्रायोरिटीमा राख्छ भन्ने कुरा हो नि त हैन? हैन गुटुपुगुटको कुरा छ पार्टीभित्र। मैले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा पनि मैले सुरुमै म चाहिँ गुटुपुगुटको अन्त्यको लागि म राजनीतिमा आएको। गुटुपुगुट हुनु हुँदैन। जुन बेला हामीलाई राजनीतिक चेतना भयो त्यो बेला नेपाली काङ्ग्रेस भनेपछि कस्तो आत्मीयता हुन्थ्यो, नेवी सङ्घ भनेपछि कस्तो आत्मीयता हुन्थ्यो, त्यस्तै हुनुपर्छ। यो गुटुपुगुट यसको मान्छे त्यसको मान्छे यो पक्ष त्यो पक्ष भन्न हुन्न भनेरै मैले सुरुवात गरेको हो। तर पार्टीकै आन्तरिक प्रतिस्पर्धामा पनि मैले कुनै एउटा गुट त समाउनु पर्यो। समाएँ। त्यो समय परिस्थितिले फेरि संसदको टिकट लिने क्रममा पनि म कतै गुटप्रति नजिक हुनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ केही क्षणिक समयको लागि गुटुपुगुट जस्तो हुनुपर्छ। आन्तरिक प्रतिस्पर्धा अथवा छनौट गर्ने क्रममा अलिकति न्याय हुने हिसाबले गुटुपुगुटको पनि कुरा आउला। तर गुटुपुगुट भन्दा म माथि बसेर काम गरौँ भन्ने मेरो चाहना छ। फेरि पनि एउटा प्रश्न तपाईँको लागि होइन, जस्तो 20 वर्ष झन्डै 2 दशक तपाईँले यता सरकारी जीवन जागिरे जीवनमा बिताउनु भयो होइन? त्यो हिसाबले गर्दाखेरि तपाईँले पार्टीमा के योगदान दिनुभएको छ र? सक्रिय सदस्यताको लागि त गयो, अब सदस्यता कसरी लिन्छन् पार्टीको भन्ने कुरा सबैलाई थाहा छँदैछ होइन? के योगदान छ र तपाईँले कुन सङ्गठन कहाँ बनाउनु भएको छ, के गर्नु भएको छ, कति योगदान छ भन्ने कुराको त फेरि इभ्यालुएसन होला नि? कसरी अनि कतिको योगदान गरेको छ भन्ने विषयमा अब हामीलाई त 2036 सालमा हामी नेवी सङ्घ थियौँ होइन? अब त्यो बेला चाहिँ कसरी पञ्चायत व्यवस्थालाई अन्त्य गर्ने, बहुदलीय व्यवस्था ल्याउने भन्ने विद्यार्थीहरूको एउटा होइन विद्यार्थीहरूको सङ्गठित हुने कुरामा नै केन्द्रित थियो। पछि अब सत्याग्रह भयो, सत्याग्रहमा पनि हामी स्कुलमै थियौँ। सत्याग्रहमा होइन त्यसको विरोधहरू गऱ्यौँ। त्यसबेला राजनीतिक चेतना त त्यही बिचमा 40-42 सालको बिचमा आयो। अनि बिचमा धेरै परिवर्तनहरू भए होइन? धेरै सरकार पनि बने। त्यो बिचको सबै कुराहरूलाई इभ्यालुएसन हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन? पहुँचको आधारमै म अब टिकट लिएर चाहिँ माथि पुग्छु होइन? यस्तो छ, मैले जागिर खाँदाखेरि राजनीतिक संस्थाहरूमै जागिर खाएँ। नगरपालिकामा वीरगञ्ज महानगरपालिका, अहिले महानगरपालिका त्यो बेलाको नगरपालिका थियो। जिल्ला विकास समिति पर्सा त्यो पनि राजनीतिक संस्था नै थियो होइन? जिल्ला विकास समिति महासङ्घको म कार्यकारी महासचिव भएर काम गरेँ। त्यो मेरो एकदमै राम्रो अवसर थियो। त्यो एकदमै राम्रो संस्था पनि थियो। पछि त जीविस जस्तो पनि रहेन। महासङ्घ त्यसै कमजोर अवस्थामा आएर मैले छोडेँ पनि। आफ्नो सक्सेसरलाई आफैले राखेर छोडेँ राष्ट्रिय परिषद गरेर। र अब मैले राजनीतिक संस्थाहरूमा नै काम गरेको हो र अब राजनीतिक हिसाबले नै मैले काम गरेँ। जहाँ बसेर मैले इमान्दारीपूर्वक काम गरेँ त्यो पनि एउटा राजनीतिकै एउटा पक्ष हो भन्ने मलाई लाग्छ। त्यस कारण म राजनीतिबाट टाढा थिइनँ, छैन र हुन्न पनि हुन्न। अब सङ्घ र प्रदेशमा नै सत्ता गठबन्धनले गठबन्धन गरेर वाम एकता गरेर मात्रै चाहिँ हामी जान्छौँ भन्ने निष्कर्ष निकालिसकेको छ। र यो बिचमा त अब तपाईँहरू जस्तो भर्खरै आउनुभएको आकाङ्क्षी या युवाहरूको लागि जुन चाहिँ अप्ठ्यारो छ नि अहिले टिकट पाउनको लागि, यसले त धेरै समस्यामा पार्छ होइन? तपाईँहरू के सोचिरहनु भएको? होइन, ठिक छ। अब एकता हजुरले वाम एकता भने पहिला वाम एकता थियो, अहिले त वाम एकता हुँदैन जस्तो लाग्छ। अहिले अब ठिक भन्नुभयो, मलाई पनि त्यो कुरा लागिरहेछ। किनभने अब हामी 165 सिट होइन अब जम्मा चाहिँ माथिल्लो सदन के अरे मतलब सङ्घीय संसदको लागि 330 होइन? यो प्रत्यक्षकै कुरा छ। अप्रत्यक्ष समानुपातिकमा त जसले जति आउँछ त्यो नियमले आउने कुरा भयो। र अब यसमा चाहिँ यसै त नेपाली काङ्ग्रेसका धेरै होइन आकाङ्क्षीहरू छन्। एउटै क्षेत्रमा धेरै आकाङ्क्षी 5-7 जना 10 जनासम्म आकाङ्क्षीहरू देखिन्छन्। अब फेरि त्यसमा पनि टिकटै नपाउने होइन अर्को पार्टीलाई दिनुपर्दा त कठिन त एकदमै कठिन छ, प्रसव पीडा छ वास्तवमा। तर कसरी नेताहरूले यसको व्यवस्थापन गर्नुहुन्छ एकदमै चुनौतीपूर्ण छ। र त्यसैको बिचमा पनि मलाई म आशावादी छु। तपाईँ चाहिँ आशावादी कसरी हुनुहुन्छ? तपाईँको मेन खम्बा के हो? स्ट्रङ होइन यस्तो अब मैले चाहिँ तपाईँले एउटा त आफ्नो विज्ञताको कुरा गर्नुभयो होइन? अहिले अब विज्ञताको मापन गरिदिने पो को छ र पीडा कति छ भन्ने कुरा सबैले देखेकै कुरा भयो होइन? होइन त्यस्तो त होइन। राजनीतिप्रतिको चेतना लगाव र त्यहाँको जनजीवनलाई बुझेको
होइन त्यहाँको साथीभाइहरूले गर्ने माया, नेताहरूले पत्याउने कुरा यही नै हो मेरो आधार। तपाईँलाई सबैभन्दा बढी कुन नेताले पत्याउनुहुन्छ? नै अब त्यस्तो नेता त नाम नभनौँ, सबै नेताहरूले। मैले अब मेरो जिल्लाका 5 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो त्यस्तै राम्रो सम्बन्ध छ। होइन त्यही त, त्यहाँ गुटुपुगुट छ नि त। होइन गुटुपुगुट चाहिँ अब मैले अहिलेसम्म यो गुटुपुगुट भन्ने त्यस्तोतिर अहिले नजाउँ भन्ने नै मलाई लागेको छ। समय कालखण्डले मलाई कतै नजिक पुर्याउला। व्यक्तिगत रूपमा तपाईँ जानुहुन्न होला, तर यो जुन चाहिँ सिनारियो देखिएको छ यसमा त कतै न कतै ढल्किनै पर्ला नि। त्यो परिस्थितिले ढल्काउँछ होला, ढल्काउँछ नै यसमा त। त्यही भएर तपाईँ कतापट्टि चाहिँ बढी आफ्नो आस्था राखेर अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो कि? त्यस्तो अहिले कि जसले मलाई अवसर दिन्छ उतै जाने हो? होइन, यस्तो हुन्छ त्यो अब त्यस्तो स्वभावहरू मिल्दै जाँदा, काम गर्ने दौरानमा नजदिकी हुँदै जाँदा अब सिद्धान्तको लडाइँ त्यहाँ केही छैन नि, सिद्धान्तको लडाइँ त केही छैन होइन। अब नेताहरूको कुरा हो, अब कोही नेताहरू अलिकति मनपर्ने, कोही नेताहरू मन नपर्ने कुराहरू अलिअलि छन्, त्यस्तो नभएको त होइन। तर समयले कतातिर लग्छ र कतातिर नजिक भइन्छ भन्ने कुरालाई अहिले बोलिहाल्ने बेला चाहिँ भएको छैन। अब अहिले कसरतमा हुनुहुन्छ तपाईँ होइन? जस्तो आकाङ्क्षी बनिसकेपछि स्वाभाविक रूपमा त्यो कसरत गर्नै पर्यो, के गर्दै हुनुहुन्छ त? होइन, मैले त यस्तो त अब केन्द्रीय स्तरका नेताहरूसँगको भेटघाट नै हो होइन। म यस्तो छु, मैले यो काम गर्न सक्छु, मलाई अवसर दिनुहोस् भन्ने नै हो। अनि अन्य जिल्लाका नेताहरूलाई पनि भन्ने यही नै हो। प्रतिस्पर्धीहरू अब आकाङ्क्षीहरू अरू पनि हुनुहुन्छ नि, उहाँहरूसँग पनि समन्वय हुन्छ? प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ। प्रतिस्पर्धीहरूले त अब तिमी अगाडि बढ होइन, अब नेताहरूले जसलाई दिने हो त्यही हुन्छ, तर तिमी पनि अगाडि बढ, हामी पनि अगाडि बढ्छौँ भन्ने छ। त्यहाँ हामीले आफूले निर्णय गर्ने कुरा होइन, आफूले आकाङ्क्षा राख्ने मात्रै कुरा हो। त्यस कारणले निर्णय न्यायोचित हुन्छ र हाम्रो प्रतिस्पर्धीको बिचमा कुनै किसिमको एक प्रकारले प्रतिस्पर्धा छैन। मतलब एकले अर्कालाई स्वीकार्ने, सहयोग गर्ने वातावरण त्यस्तो छ र? होइन, यस्तो छ उसमा त सङ्घीयमा त एकदमै टकराव छ। होइन, प्रदेशमा पनि त अहिले त कस्तो प्रदेशमा टकराव छैन। केन्द्रीय सदस्यहरू फेरि प्रदेशमा पहिला 3टा केन्द्रीय सदस्यहरू प्रदेशमा लड्नु भएको थियो, फेरि केन्द्रीय सदस्यहरू प्रदेशमा लड्नुहुन्छ भन्ने त मलाई के भन्नु छैन होइन। उहाँहरू त्यसै पनि आउन सक्नुहुन्छ। केन्द्रीय सदस्यहरू अब सङ्घकै लागि लडाइँमा हुनुहुन्छ, उहाँहरू समानुपातिकमा होला अथवा प्रत्यक्षमा होला। उहाँहरू चाहिँ अब त्यो हिसाबले कसरी छनौट हुनुहुन्छ त्योसँग खासै सरोकार भएन। तर प्रदेशको हकमा हेर्दाखेरि चाहिँ खासै त्यस्तो ठुलो प्रतिस्पर्धा छैन। प्रतिस्पर्धा कहाँनिर छ र अप्ठ्यारो कहाँनिर छ भने जस्तो मैले चाहेको क्षेत्र चाहिँ नेपाली काङ्ग्रेसको भागमा पर्छ कि पर्दैन, नेपाली काङ्ग्रेसको भागमा पर्यो भने गठबन्धनको हिसाबले हाम्रो पार्टीको हाम्रो भागमा पर्ने नपर्ने कुरा चाहिँ एउटा माथिको निर्णय भयो। त्यसमा चाहिँ अलिकति जोखिम देख्छु मैले। यदि पार्टीकोमा पर्यो भने त म स्वाभाविक रूपमा म नै छु र साथीहरूले मलाई सहयोग गर्नुहुन्छ, छोड्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। तर अहिले पछिल्लो समय नि जस्तो तपाईँले नेपाली कङ्ग्रेसबाट राजनीतिक यात्रा सुरु गर्नुभएकोले त्यतैपट्टि तपाईँले आस्था राखेर ढल्किनु भयो। तर पछिल्लो समय पार्टीमा भएका व्यक्तिहरू पनि पद नपाएर, टिकट नपाएर होइन, आफूले भनेको जस्तो नभएको कारणले गर्दाखेरि बाहिरिएर स्वतन्त्र रूपमा आउने चलन पनि छ। तपाईँले त्यतापट्टि चाहिँ इच्छा राख्नु भएन? यस्तो छ, यसरी लिनुपर्छ यसलाई चाहिँ, किनभने हामीलाई जुन बेला राजनीतिक चेतना भयो अन्यायको विरुद्ध लड्नुपर्छ, स्वतन्त्रताको विरुद्ध लड्नुपर्छ, प्रजातन्त्रको लागि विरुद्ध लड्नुपर्छ भनेर हाम्रा नेताहरूले हामीलाई सिकाउनु भयो। अब अहिले उहाँहरूले गरेको निर्णयहरू गलत भयो भने गलत हो भन्न हामीले सकेनौँ भने त त्यो सिकाएको त होइन। त्यो छ अलिअलि दासत्व चाहिँ देखिन्छ। नेताहरूको विरोध गरेपछि भोलि अवसर नपाइएला त्यस्तो खालको छ। तर मलाई पनि के लाग्छ भने यदि मलाई अन्याय भयो होइन, मेरो ठाउँमा अरू कोही नेताहरूलाई चयन भयो र उहाँ पनि स्वीकार्य हो, मैले पनि मान्नुपर्ने हो, हरेक हिसाबले उहाँलाई ठिक हो, उहाँलाई दिनुपर्ने हो भन्ने भएर मलाई स्वीकार्य भयो भनेदेखि त स्वीकार्य भयो। यदि भएन, न्यायोचित निर्णय चाहिँ नेताहरूले गर्न सक्नु भएन भने त्यसको विरुद्ध गर्नुपर्छ। अब त्यो स्वतन्त्रसम्म जान सक्ने स्थिति, त्यो अवस्था त मैले तर नेपाली कङ्ग्रेसभित्र जुन दासत्व अनि भनेको कुरा नसुनिने, स्थान नदिने, पहुँच जसको छ त्यसलाई मात्र अवसर दिने त छ नि, यो प्रवृत्ति किन छैन? त्यो त नेताहरूको नजिक हुने, अवसर पाउने त्यो त छ। तपाईँले भने जस्तो विज्ञताको आधारमा मैले एकदम मजाले काम गर्न सक्छु भन्नेहरू अरू पनि होलान् होइन? त्यस्तै तपाईँको सोच थियो भने तपाईँले त 20 वर्ष यत्रो राजनीतिक जीवनभन्दा पनि बाहिर रहेर काम गर्नुभयो नि। कामकै योगदानकै हिसाबले कुरा गर्नुपर्दाखेरि त बाहिरैबाट आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्न सकिने पनि स्थिति थियो नि, किन राजनीति नै भन्ने प्रश्न तपाईँमाथि नै छ। सही कुरा होइन। मैले अब आफ्नो हिसाबले धेरै समय होइन जागिर गरेर धेरै समय आफ्नो परामर्श विज्ञता सेवालाई पनि होइन आफूले एउटा व्यावसायिक रूपमा मैले सञ्चालन गरिरहेकै हो। त्यो गर्न नसकिने स्थिति थिएन, त्यहाँबाट पनि गर्न सकिन्थ्यो। अब म कस्तो ठाउँमा भएँ भने पहिला चाहिँ लायर आएको काम गर्ने
नेताहरूले नीति बनाउनुहुन्छ हैन कार्यक्रम बनाउनुहुन्छ त्यसलाई इम्प्लिमेन्ट अब गर्ने नीति निर्णय- पछिल्लो समयमा आएर मैले सिफारिस गर्ने हो यस्तो यस्तो योजना ल्याउँदा राम्रो हुन्छ जस्तो नगरपालिकाहरू गाउँपालिकाहरूको यस्तो योजनाहरू बनाऊ यसरी काम गरौँ भनेर नीति निर्माण गरिदिने योजना बनाइदिनेमा मात्रै हामी पुग्यौँ तर वास्तवमा आफैले इम्प्लिमेन्ट गर्ने आफैले काम गर्ने आफैले नीति बनाएर आफैले कार्यान्वयन गर्ने ठाउँमा चाहिँ पुग्न सकिएन अब म चाहिँ आफैले काम गर्ने इम्प्लिमेन्ट गर्ने ठाउँमा पुग्नुपर्छ काम गर्नुपर्छ नीति निर्माणदेखि लिएर अब होइन विकास निर्माणको काम पनि आफैले गर्न पाउने पोजिसनमा गएर केही योगदान गर्नुपर्छ भन्ने नै हो तपाईँभन्दा अब्बल व्यक्तित्वहरू हुनुहुन्छ नि त्यहाँ त होइन अब्बल त किन नहुनु अब्बल त हुनुहुन्छ त्यसैमध्ये म पनि छु तपाईँले पनि अब के भन्छ अब के पछि लाग्नु पर्यो होइन होइन त्यो त सङ्घर्ष लाग्नुहुन्छ गर्नु पर्यो नि होइन म लाग्छु होइन त्यो त प्रयास त गर्नै पर्छ किनभने जो दिक्ता आयो बिक्ता आयो भन्छ नि होइन त्यसैले देखिनु त पर्यो म को के हो कस्तो भन्ने नै मैले साम दाम दण्डभेद केही पनि होइन साम त हुन्छ दाम हुँदैन अब दण्डभेद मसँग त्यस्तो दण्डित गर्ने कसैलाई भेद गर्ने मसँग छैन अहिले निर्वाचन लड्नै नसकिने स्थिति छ निर्वाचनलाई एकदमै अब मैले त म आफू भएँ भने त मेरो क्रियाशील साथीहरू सदस्य साथीहरूबाट 500 हजार पैसा उठाएर त्यहीँ खर्च गर्नुहोस् भनेर भन्छु मैले त्यस्तो के अरे जागिर खाँदाखेरि मैले त्यस्तो पैसा धेरै कमाएर राखेको पनि छैन तर अब लग्यो त्यहाँ जाँदाखेरि यातायातको लागि त्यहाँ बस्दा साथीभाइको खाजा खाँदाखेरि त्यस्तो बेलामा हुने खर्चलाई होइन प्रचार प्रसारको लागि लाग्ने खर्चको लागि त म तयार हुनुपर्छ तर त्यस्तो तडक भडक ठुलो हिसाबले चाहिँ खर्च गर्नुहुन्न र अरूले पनि गर्नुहुन्न म त गर्दै जसरी पनि टिकट पाउने कसरतमा हुनुहुन्छ टिकट त पाउनुपर्छ जसरी नै पाउनु होइन जसरी त नभनौँ जसरी नै पाउनुपर्छ भन्ने त अब त्यो अरू जसरी भनेपछि अन्त जान्छ तर मैले प्रयास एकदम इमान्दारीपूर्वक प्रयास गर्नुपर्छ मसँग के छ मैले के गर्न सक्छु भन्ने कुरा नेताहरूलाई देखाउनुपर्छ कार्यकर्ताहरूको मन जित्नुपर्छ साथीभाइहरूको विश्वास जित्नुपर्छ र अब त्यसको मूल्याङ्कन सही भयो भने मैले पाउँछु भने यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद र यहाँको जुन महत्त्वाकांक्षा छ त्यो पुरा होस् हस् धन्यवाद यहाँलाई धेरै धेरै साथ दर्शकवृन्द यति बेलासम्म हामी यो टेलिभिजनको क्रसबिटमा कुराकानी गरिरहेका थियौँ नेपाली कम्युनिस्टका युवा नेता प्रदेश सांसदको आकाङ्क्षी शेषरमण नेउपानेसँग यिनै कुराकानीसँगै आजको लागि क्रसबिटको समय सकियो यो टेलिभिजन हेर्दै गर्नुहोला शारदा थापा बिदा हुन्छु नमस्कार